होइन यहाँ त मानव तस्करीमा जेल जानेहरूको स्वर ठुलो भयो, सबलाई पागल भनिदिने, इन्टरभ्यू लिने मान्छे पनि त्यस्तै क्र्याक, इन्टरभ्यू दिन पनि क्र्याक भइसक्यो, सबै क्र्याकै भइसक्यो नि हामीहरू त. त्यो त्यो प्रकाश सुवेदी पनि पागल हो, पागल हो. त्यो तरिका बोल्ने तरिका छैन, बोल्ने तरिका छैन. म्याड भन्ने उहाँको स्वास्थ्य स्थिति जाँच्नु पर्दैन. उहाँले मानव तस्करी गरेर आफू जेल गएको कुरा भुल्नु भएको छ. उहाँको तिग्रा पाखुराबाट कोही पनि डराउँदैन. तपाईँ किन डराउनु, सिधा भन्नुहोस् न. होइन किन, होइन बौद्धिक मान्छेले यसरी फोहोरी जिब्रो चपाएर बोल्ने खबर नेपाल टिभीमा जम्मैलाई पागल भनेर भन्ने उहाँ चाहिँ के हो त? उहाँले लक्ष्मीप्रसाद देवकोटालाई भन्नुभयो, मदन भण्डारीलाई भन्नुभयो, त्यसपछि राजेन्द्र खड्गेलाई भन्नुभयो तपाईँले, एनीवन जो होस्, होइन किन डराई त्यसरी नबोल्नुहोस् न. कुनै यसरी डराउनुहुन्छ भने ए बाबा कुनै दिन भनेपछि म तोड जवाफ दिउँला. होइन बुझ्नेलाई इसारा काफी. इन्टरभ्यू लिने मान्छे पनि त्यस्तै क्र्याक, इन्टरभ्यू दिन पनि क्र्याक भइसक्यो, सबै क्र्याकै भइसक्यो नि हामीहरू त. त्यो त्यो प्रकाश सुवेदी पनि पागल हो, पागल हो. त्यो तरिका बोल्ने तरिका छैन, बोल्ने तरिका छैन. जस्तो सोभित दाईले चाहिँ यसलाई अलिकति स्क्यान्डल बनाएर अथवा यसलाई कन्ट्रोभर्सी बनाएर तपाईँ उहाँको मुभी डाँडा पारेको यो चलाउनु चलाउनुको लागि यो यो फन्डा यति हो, अरू केही पनि होइन. होइन नत्र भने यो बाद बिहा त पहिल्यै आएको कुरो, जस्तो दिपा श्रीनिवालले बोल्दाखेरि ती कुराहरू मैले पनि बोलेको कुरा हुँ, मैले पट पट. अनि राज अनि सुन्नुहोस् न है, मैले अब भन्दा कसरी अत्युक्ति नहोला, होइन जस्तो महानायक बन्नको लागि धेरै कुराहरूको आवश्यक पर्छ हेर्नुहोस्. होइन एजुकेसन त प्रथम छँदैछ हेर्नुहोस्, होइन अनि त्यस्तो खालको स्क्यान्डल कन्ट्रोभर्सी नआएको मान्छे पनि हुनु पऱ्यो, जो हिलो न चाहिँ दाग नलागेको मान्छे पनि हुनु पऱ्यो नम्बर एक. होइन अनि हरेक कुरा प्रसङ्गिक देखेर हरेक कुराले त्यसलाई चाहिँ एउटा मोटिभेसन गरिसके पछाडि त्यो एउटा परिपक्व भइसकेपछि म अलिकति एउटा नायक भइसके पछाडि एउटा म्युजिक भिडियोमा खेल्न झरीको लिएर ठुले आएको फुल्ने म हिरो मान्छे कहाँ म्युजिक भिडियो खेल्छु भनेर भन्ने. अहिले आएर त त्यो के भन्छ नि त्यो फटाङ्ग्रा टिप्नुपर्ने स्थिति भइसके पछाडि जब लकडाउनले गर्दाखेरि फटाङ्ग्रा टिक्नु पऱ्यो, फटाङ्ग्रा टिक्नु टिप्नु पर्ने स्थिति भइसके पछाडि चाहिँ बल्ल अनिखेरि ओर्लिन थालेँ. र राजेश दाई चाहिँ जहिले पनि एउटा यस्तो सहज मान्छे हो, होइन इभन त्यत्रो चाहिँ देउता देउता दाई चलचित्रको नायक पनि राय सुमाल, सचिन परियारको म्युजिक भिडियो खेल्ने पनि राय सुमाल. म एकपटक विराट भट्ट भयङ्कर चलेका थिए त्यति बेला, म डिरेक्टर होइन राइटर पनि म, एउटा मुभीको लागि प्रड्युसरले चाहिँ विराट भट्ट नभई हुँदैन भनेर भनिसके पछाडि म राति 12-1 बजे पनि पैसा ब्रिफकेसमा पैसा बोकेर एग्रिमेन्टको लागि विराट भट्टलाई एग्रिमेन्टको लागि म चलचित्र विकास कम्पनीमा गएँ, बालाजु एनएफडिसीमा म पुगेँ. विराटजीले मलाई 2 मिनट बोल्नुभयो, मलाई चाहिँ पुष्करलाई दिएको छु जिम्मा, पुष्करसँग कुरा गर्नुहोस् है, म एकदम प्याक छु, मेरो टाइमै छैन भने. पुष्कर चाहिँ फेरि 5 वर्ष मात्रै विराटजीको चाहिँ टाइम मिल्छ नत्र मिल्दैन भनेर भन्ने. म 3 पटक ढाइसके पछाडि त्यति बेला राजदाई सेटबाट पनि मलाई उहाँले लगभग 40 मिनट जति उहाँले मलाई टाइम दिनुभयो, गफ गरेँ र पछि भन्नुभएको छ, तारिफ गर्नुभएको छ, डाइरेक्टर होस् त यो जस्तो एकदम जेन्युन हरि उदासी जस्तो मान्छे हुनुहुन्छ, एनर्जी राजदाईले होइन एकदम छुट्टै प्रकारको मान्छे, यस्तो मान्छे चाहिँ इन्डस्ट्रीमा आवश्यक छ है भनेर उहाँले प्रशंसा पनि गर्नुभएको छ. अनि भनेपछि उहाँले मान्छेलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, क्षमता छ उहाँसँग, होइन हरेक कुराको लागि सम्मान गर्नुहुन्छ. कुनै दिनको कुरा गरौँ न, धीरेनजीले चाहिँ विच राय सम्हाल भनेर भन्नु पनि त कुनै दिन, होइन राय सम्हाल म चिन्दिनँ भन्नुभयो. त्यही क्वेसन चाहिँ राजेश दाईले सोद्धाखेरि धीरेन्द्रलाई चिन्नुहुन्छ, उहाँलाई चिन्छु म दाले, उहाँ त राम्रो कलाकार हो भनेर सम्मान गर्नुभएपछि मान्छे स्क्यान्डलमा मुछिनु भएन. होइन म महानायक भनेर चाहिँ जाँडखा नालीमा चाहिँ लड्यो भने कसले मान्छ यहाँ, होइन बिहान भेट्ने बित्तिकै हुस्स जाँड गनाउने भने कसले महानायक भनेर भन्छ, महानायक महानायकको दावेदारको लागि चाहिँ धेरै कुराहरू चाहिँ एउटा हुन्छ. र अर्को कुरा राजेश दाईले अहिले आएर राजेश दाई घरमा सुतेर बस्ने भने बेडमा सुतेर उहाँ महानायक भन्नुहुन्न, हजुर होइन होइन भोलि यो भिडमा कसैले काम गर्दै जाँदाखेरिका कुराहरू, होइन मैले म नायक हुँ भनेर मैले मपाई बन्न खोजेको पनि होइन, होइन होइन अब जस्तो महानायकको कुरामा त धेरै कुराको आफ्ना सब्जेक्ट अनुसारका हुन्छ, होइन जस्तो अहिले स्पिचको महानायकको भन्दाखेरि पुण्य गौतम, म चाहिँ तपाईँलाई मान्छु, होइन जतिसुकै मैले गरे पनि पुण्य दाईलाई म सम्मान गर्छु, पुण्य दाईको इज्जत गर्छु. म त जनतासँग प्रत्यक्ष सरकार राखेर काम गरेको छु, होइन म रिलमा भन्दा पनि रिलमा 25% भने म 75% चाहिँ म रियलमा छु नि त, काम गरिरहेको छु नि त. त्यस कारण त्यो अर्थमा कतिपयले राज दाईलाई भेट्न चाहे भनेदेखि उहाँको रोशन हमाललाई कन्ट्याक्ट गर्नुपर्छ, यो पनि गलत छ. तपाईँसँग प्रत्यक्ष कुरा गर्नको लागि रोशन हमाललाई चाहिँ गर्छ यो भाइ, त्यो पहिलाको जमाना होइन दाई, र आई डोन्ट नो हु इज राजेश हमाल. त्यसपछि मात्र भन्छन् महानायक. फलानाको घरमा रङ्गीन टिभी छ भन्ने कुरा 10 गाउँमा हल्ला भइदियो. मैले 1994 वर्ल्ड कप हेर्नको लागि 1990 वर्ल्ड कप हेर्नको लागि कति पापड बेलाएको छु मलाई थाहा छ, उहाँलाई पनि त्यो थाहा छ, तपाईँलाई पनि थाहा छ.
उनले लाते बजम मुक्का एक मुक्का हानेको एक लात हानेको उहाँलाई हामीले भन्न बाँकी छ सायद यो खबर नेपाल टेलिभिजनको यो भिडियो यदि उहाँले हेर्नुहुन्छ भने साबीजी जानुभएको छ त्यहाँ पनि उहाँले भन्दै हुनुहुन्थ्यो अरे र सोभित बस्नेतले आफ्नो फिल्म चलाउनको लागि केही पब्लिसिटी स्टन्ट गर्नु होला यो तर उहाँलाई चाहिँ यो मिटर ब्याजमा पैसा ब्याजमा मूल्य चुक्ता गर्नुपर्ने अहिले रगतको आँसु बगाउनुपर्ने अवस्था आयो तपाईँले यो कुरा बोल्न सुहाउँदैनस् त किन सुहाउँदैन अगो अगोरी बाबा होला उहाँले उहाँ महानायक भनेर भन्नुभयो होला यस भित्रको होइन होइन यहाँ त मानव तस्करीमा जेल जानेहरूको स्वर ठुलो भयो सबलाई पागल भनिदिने इन्टरभ्यू लिने मान्छे पनि त्यस्तै क्र्याक इन्टरभ्यू दिन पनि क्र्याक भइसक्यो सबै क्र्याकै भइसक्यो नि हामीहरू त त्यो त्यो प्रकाश सुवेदी पनि पागल हो त्यो तरिका बोल्ने तरिका छैन बोल्ने तरिका छैन ब्याड भन्ने उहाँको स्वास्थ्य स्थिति जाँच्नु पर्दैन उहाँले मानव तस्करी गरेर आफू जेल गएको कुरा भुल्नु भएको छ उहाँको तिग्रा पाखुराबाट कोही पनि डराउँदैन किन डराउनु सिधा भन्नुहोस् होइन किन होइन बौद्धिक मान्छेले यसरी फोहोरी जिब्रो चपाएर बोल्ने खबर नेपाल टिभीमा जम्मैले पागल भनेर भन्ने उहाँ चाहिँ के हो त उहाँले लक्ष्मीप्रसाद देवकोटालाई भन्नुभयो मदन भण्डारीलाई भन्नुभयो त्यसपछि राजेन्द्र खड्केलाई भन्नुभयो तपाईँले एनीवन जो होस् होइन किनभने डरा त्यसरी नबोल्नुहोस् न भन्ने यसरी डराउनुहुन्छ ए बाबा कुनै दिन भनेपछि म तोड जवाब दिउँला होइन राजेन्द्र खड्के हो कि तपाईँले भनेको होइन बुझ्नेलाई इसारा काफी इन्टरभ्यू लिने मान्छे पनि त्यस्तै क्र्याक इन्टरभ्यू दिन पनि क्र्याक भइसक्यो सबै क्र्याकै भइसक्यो नि हामीहरू त त्यो त्यो प्रकाश सुवेदी पनि पागल हो त्यो तरिका बोल्ने तरिका छैन बोल्ने तरिका छैन जस्तो सोभित दाईले चाहिँ यसलाई अलिकति स्क्यान्डल बनाएर अथवा यसलाई कन्ट्रोभर्सी बनाएर तपाईँ उहाँको मुभी डाँडा पारी यो चलाउनुको लागि नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो दुईजना व्यक्तित्व एकजना हुनुहुन्छ युवा नेता तथा विश्लेषक पुण्य गौतम र अर्का हुनुहुन्छ विश्लेषक तथा कलाकार हरि उदासी यहाँ दुवैलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार दसैँको हार्दिक मङ्गलमय शुभकामना तपाईँ लगायत सबैलाई थ्याङ्क यू सो मच तपाईँलाई पनि मैले त धेरैपल्ट भनिसकेको छु शुभकामनाहरू फेरि पनि भन्न चाहन्छु देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई विजयादशमी 2078 दीपावली र छठको एकमुठ शुभकामना दिन चाहन्छु र साथै पुण्य दाईसँग धेरै दिनपछि भेटेको छु चाहिँ मैले पनि शुभकामनाको टन्नै झोला बोकेर ल्याएको छु दाईले पनि सुम्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू ल त्यसो भए अब हामी हस्त मिलान गऱ्यौँ हात मिलायौँ तपाईँ लगायत सम्पूर्ण नेपाली जनलाई र हाम्रो एचबिजी खबर नेपाल टिभी सबैलाई शुभकामना चाबीजीलाई पनि शुभकामना हस् यहाँ दुबईलाई पनि खबर नेपाल टिभीको तर्फबाट विजयदशमीको हार्दिक शुभकामना र उत्तर प्रगतिको कामना पनि गर्दछु फेरि पनि थ्याङ्क यू सो मच ओके अब फेरि हामी यो महानायकको विषयमा चर्चा गरौँ होइन अब महानायकको विषयमा सोभित बस्नेतले माफी माग्यो होइन त लम्बसारै परेर यो देख्दाखेरि तपाईँलाई कतिको दुःख लाग्यो अथवा कस्तो अनुभूति भयो यो महानायकवाला फन्डा जो छ यो संसारभरि नै अनसल्भ मिस्ट्री अर्थात् नसुल्झिएको रहस्यको रूपमा स्थापित छ यो समस्यालाई यसकारण पनि समाधान गरिँदैन कि राज्यको तर्फबाट कसैलाई पनि यस्तो उपाधि दिइँदैन पहिलो कुरो नम्बर वान जस्तो राष्ट्रकवि घोषणा गरियो नेसनल पोइट घोषणा गरिन्छ तर अब राष्ट्रिय हिरोको भनेर घोषणा गरिँदैन एउटा कुरा यो भयो जस्तो स्वर सम्राटको विषयमा कसैले पनि विवाद झिकेन भोलि महाखलनायकको भन्दा सुनिल थापाले म हुँ भनेर गर्जिए भने यहाँनिर उनको जोडा छैन अनि राष्ट्रिय जोकर अथवा कमेडियनको भन्दा गोपालराज मैनाली होइन यसरी भन्न सकियो लेजेन्डहरूलाई अथवा मदन कृष्ण हरिवंश कसैलाई इङ्गित गर्न सकियो यो महानायकको ट्यागमा चाहिँ संसारभरि विवाद हुन्छ जस्तो हलिउडमा भनौँ तिनजना हिरोहरू फ्रन्टमा आए लियोनार्डो डी क्याप्रियो टाइटेनिकबाट अनि टम क्रुज ब्राड पिट तिनजनाको विवाद हुँदा अन्तिममा टम क्रुजले के भने हामी तिनैजना होइन अल्पचिनो द्याट्स अल समस्याको समाधान भयो राइट भारतमा यो विवाद जबरजस्त आयो शाहरुखले सलमान नमान्ने सलमानले शाहरुख नमान्ने आमिरले यी दुइटै नमान्ने अनि त्यसपछि यिनीहरूका बापोका बाप माई बाप अमिताभ बच्चन सदीका महानायक मेगा स्टार अनि उनलाई नमान्ने को राजेश खन्ना राजेश खन्नाले अमिताभ बच्चनको अस्तित्व जीवनभर स्वीकारेनन् बरु जड्या भएर डिप्रेसनमा उनी मरे उनले के भने भने उनले आफूलाई परशुराम भएको स्वीकारे तपाईँलाई थाहा छ परशुराम अवतार तब निष्क्रिय भयो जब रामको उदय भयो र परशुरामको वंश र निष्क्रिय भए जस्तै राजेश खन्नाको क्रेज निष्क्रिय हुँदा पनि उनले
यति जिद्दी थिए कि हार मान्न स्वीकार गरेनन्, डिप्रेसनमा गए। अब अमिताभ बच्चनको बारेमा यसो भनिन्छ कि दिलीप कुमार जब अगाडि आउँथे, ट्रेजेडी किङ भनेर चिनिन्छ, उहिलेको देवदासमा दिलीप कुमार थिए। दिलीप कुमारलाई सबैले बापका बाप माई बाप भन्छन्, त्यसकारण को त त्यहाँ भन्ने कुरो भयो। अब यहाँ आउँ, 20 दशकदेखि फिल्म इन्डस्ट्रिजमा राज गर्ने एकमात्र मान्छे 28-29 सालमा फिल्म खेलेको शिवश्रेष्ठ, जसलाई एक्सन किङ भनिन्छ। अर्को व्यक्तित्व हुनुहुन्छ 30 दशक 37 सालमा, जोनी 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 हो मेरो नाम, यस्तो खालको गीत थियो 37 सालमा, त्यो एकदम उहाँसँग म उ गर्छु। 37 सालदेखि सुरु भएर अहिलेसम्म पनि भुवन केसी भन्ने नाम मेटिएको छैन, 16 अक्षरले लेखिएको छ। उनले आफ्नो इतिहासमा सुपरस्टारको नाममा ठप्पा लगाए, अनि त्यसपछि भाग्यरेखाबाट भाग्यरेखा कोर्न आएको मामा दीपक रायमाझीसँग खच्याङ मच्याङ भयो, कृष्णी मैनालीसँग अलिकति कन्ट्रोभर्सी भयो, र भाग्यरेखामा डेब्यू गर्न 45 सालमा सक्नु भएन। उहाँले डेब्यू गरे पनि त्यो असफल भयो, उहाँ त्यसबाट हट्नुभयो। र 2047 मलाई अहिले पनि सम्झना हुन्छ, उहाँले खेल्नुभयो युगदेखि युगसम्म, जुन माइल स्टोन सिनेमाको रूपमा अहिले पनि धेरैले त्यसलाई इङ्गित गर्छन्, आधीले रोक्न सक्दैन बाढीले छेक्न सक्दैन, युगदेखि युगसम्म हेर्दाखेरि 48 म 10 एसएलसीको तयारी गर्दै थिएँ, 10 पुगेको थिएँ। मलाई आज पनि सम्झना छ, मैले 12/3/3/6 दुईवटा सो हेर्न नसकेर रातिको नाइट सो हेरेको थिएँ, युगदेखि युगसम्म मेगा हिट त्यतिखेर। त्यसो अगाडिबाट हेर्दा मिथुन, पछाडिबाट हेर्दा चङ्की पाण्डे जस्तो भन्थे त्यतिखेर, होइन? राजेश हमालसँग मान्छे एकदम हलमा हेर्न गएको फिल्मै बुझिएन, सबले भन्छन् डायलग दिन्छन्, राजेश हमाल बोलेकै सुनिँदैन, पुरा राजेश हमाल मेनिया। अहिले जस्तो थिएन, प्रविधि थिएन, युट्युब थिएन, केही थिएन, पोस्टर हेरेर हो, पोस्टर हेरेर मान्छे सन्तुष्ट हुन्थे। राजेश हमालको एटिच्युड त्यस्तो खालको हिरो नै छैन भन्ने पर्सेप्सन भयो। 6 फुट अग्लो, अलि पढ लेखेको, अङ्ग्रेजी बोल्न जान्ने, सुसंस्कृत, वेल फ्यामिलीको मान्छे। तर मेरो एउटा पर्सेप्सन के छ भने, म हतपत्त माफ गर्नु होला, फिल्म हेर्न त्यति रुचाउँदिनँ, किनभने मलाई थाहा छ राजेश हमाल भनेको चुडाबहादुर हमाल राजदूतको छोरो, डाक्टर केशवजङ रायमाझीको नाति, जसले मास्टर्ससम्म पढ्नुभएको छ। अनि मैले जब सिनेमामा उहाँलाई एउटा टिनेजर केटीसँग लभ गर्नको लागि रिक्सावाल भएर रिक्सा हाँकेको देख्छु, मलाई त्यो कुरा साह्रै झुटो लाग्छ र मलाई फिल्म हेर्न मन लाग्दैन। त्यस कारणले गर्दाखेरि काहीँ अरबपति, काहीँ गरिब रोडपति हुन्छ। त्यसैले म भन्छु, फिल्मभन्दा यथार्थवादी फिल्म नै राम्रो हुन्छ। र राजेश हमाल साथीको लागि हत सलाम, दुश्मनको लागि फलाम भनेर गर्जिँदा, हे भनेर गर्जिँदा, त्यहाँ छुट्टै धुम मचिन्थ्यो, र पैसा छाप्ने मेसिनको रूपमा पनि राजेश हमाललाई प्रयोग गरे। तर म यति भन्छु, अल टाइम बेस्ट महानायक कोही हो भने राजेश हमाल नै हो, सुपरस्टार भुवन केसी हो, एक्सन किङ शिवश्रेष्ठ, उहाँहरूलाई ब्रह्मा विष्णु महेश्वर जस्तो त्रिमूर्ति मान्नुपर्छ। अब ब्रह्मा ठुलो कि विष्णु ठुलो कि महेश्वर मलाई नसुन्नुहोस्। थ्याङ्क यू उदासीजी। हजुर, के भन्नुहुन्छ तपाईँले यो विषयमा, जसरी सुबित बस्नेतले एकदमै माफी माग्यो र लजित पनि हुन पऱ्यो, उहाँले त हुन त यसलाई चाहिँ एउटा हुन्छ नि, अहिले चाहिँ कलिउड चाहिँ प्यारालाइसिस भएर कोमामा गइरहेको अवस्थामा यो एउटा अखण्ड अप्नाएर चाहिँ फेरि त्यो रिभाइभ गर्न खोजेको कलिउडलाई, जुन चाहिँ फेरि एक्सपोज भयो र बदनामी पनि कमायो, लास्टमा गएर उहाँले चाहिँ ठुलो चाहिँ रिग्रेट पनि गर्यो होला, उसको उहाँको चाहिँ छोरा पनि बदनामी भइरहेको अवस्थामा, यो विषयलाई सुबित बसेले यो निकालेको, यो एक्सपोज गरेको, यो एउटा चाहिँ स्क्यान्डल ल्याएको यो विषयलाई चाहिँ तपाईँ कसरी हेर्नु भएको छ? यो त मैले पहिलादेखि नै भन्दै आएको कुरो होइन, जस्तो अब राजदाल पनि करेक्सन पर्ने कुरा गरेछन्, त्यो करेक्सन गर्नुपर्ने कुराहरू त धेरै छन्। मैले भने पहिले जस्तो हिजोको दिनमा शिवश्रेष्ठ भुवन केसीले एउटा इन्डस्ट्रीलाई एउटा टेगो हालेर यहाँसम्म ल्याउनु भएको, त्यो आफ्नो ठाउँमा, त्यो बिर्सिन नसक्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। जहाँसम्म यो महानायकको फन्डा छ, महानायकको कुराहरू छ, जस्तो शोभित दाईले चाहिँ यसलाई अलिकति स्क्यान्डल बनाएर अथवा यसलाई कन्ट्रोभर्सी बनाएर तपाईँ उहाँको मुभी डाँडा पारेको यो चलाउनुको लागि यो फन्डा यति हो, अरू केही पनि होइन, होइन? नत्र भने यो बाद बिहा त पहिल्यै आएको कुरो, जस्तो दिपा श्रीनिवालले बोल्दाखेरि ती कुराहरू मैले पनि बोलेको कुरा हो, मैले पटपट अनि राज अनि सुन्नुहोस् न है, मैले अब भन्दा कसरी अत्युक्ति नहोला होइन, जस्तो महानायक बन्नको लागि धेरै कुराहरूको आवश्यक पर्छ, हेर्नुहोस् होइन, एजुकेसन त प्रथम छँदैछ, हेर्नुहोस्
होइन अनि त्यस्तो खालको स्क्यान्डल कन्ट्रोभर्सीमा आएको मान्छे पनि हुनुपऱ्यो, जो हिलो न चाहिँ दाग नलागेको मान्छे पनि हुनुपऱ्यो नम्बर एक होइन। अनि हरेक कुरा प्रसङ्गित देखेर हरेक कुराले चाहिँ त्यसलाई चाहिँ एउटा मोटिभेसन गरिसके पछाडि त्यो एउटा परिपक्व भइसकेपछि त्यो हेर्न लायक भइसके पछाडि त्यसलाई महानायक हुन्छ। यो महानायकको विषय मैले धेरैपल्ट डिस्कस पनि गरेको हुँ, धेरै ठाउँमा मिटिङहरूमा चलचित्रको मिटिङहरूमा हुँदाखेरि राजदायको कुरा निस्किन्थ्यो महानायक भनेर, चाहिँ त्यही चलचित्र कर्मीहरू पनि हिचकिचाउँथे महानायक भन्नलाई हिचकिचाउँथे। हिचकिचाएपछि मैले भन्थेँ तपाईँले दिएको ट्याग होइन, यो त अडियन्सले दिएको दर्शकले दिएको ट्याग हो नि त यो होइन। र जतिखेर फेरि एउटा कुरो जस्तो अहिले आएर म अलिकति एउटा नायक भइसके पछाडि एउटा म्युजिक भिडियोमा खेल्न झरीको लिएर ठुले आफू फुल्ने म हिरो मान्छे कहाँ म्युजिक भिडियो खेल्छु भनेर भन्ने, अहिले आएर त त्यो के भन्छ नि त्यो फटाङ्ग्रा टिप्नु पर्ने स्थिति भइसके पछाडि, जब लकडाउनले गर्दाखेरि फटाङ्ग्रा टिप्नु पऱ्यो, फटाङ्ग्रा टिप्नु टिप्नु पर्ने स्थिति भइसके पछाडि चाहिँ बल्ल अनिखेरि ओर्लिन थालेँ। र राजेश दाई चाहिँ जहिले पनि एउटा यस्तो सहज मान्छे हो होइन, इभन त्यत्रो चाहिँ देउता देवी चलचित्रको नायक पनि राय सुमाल, सचिन परियारको म्युजिक भिडियो खेल्ने पनि राय सुमाल, कति सहज मान्छे। र अर्को कुरा एक्जाम्पल पनि दिन्छु म, एउटा चलचित्रमा एकपटक विराट भट्ट भयङ्कर चलेका थिए, त्यति बेला म डिरेक्टर होइन राइटर पनि म, एउटा मुभीको लागि प्रड्युसरले चाहिँ विराट भट्ट नभई हुँदैन भनेर भनिसके पछाडि म राति 12-1 बजे पनि पैसा ब्रिफकेसमा पैसा बोकेर एग्रिमेन्टको लागि विराट भट्टलाई एग्रिमेन्टको लागि म चलचित्र विकास कम्पनीमा गएँ, बालाजु एनएफडिसीमा म पुगेँ। विराटजीले मलाई 2 मिनट बोल्नुभयो, मलाई चाहिँ पुष्करलाई दिएको छु जिम्मा, पुष्करसँग कुरा गर्नु छ म एकदम प्याक छु मेरो टाइमै छैन भने, पुष्कर चाहिँ फेरि 5 वर्ष मात्रै विराटजीको चाहिँ टाइम मिल्छ नत्र मिल्दैन भनेर भन्ने, म 3 पटक ढाइसके पछाडि म वाक्क भएँ। अनि एउटा मैले अनि राजदाईसँग त्यही त अनि राजदाईसँग उहाँ चाहिँ भगवान् सबैको समथिङ के हो भन्ने सुटिङमा चाहिँ राजेश दाईसँग मेरो चाहिँ कुराकानी भयो, चाहिँ यो सुटिङ क्षेत्रपाटीभन्दा अलिकति तल भएको थियो होइन। त्यति बेला राजदाई सेटबाट पनि मलाई उहाँले लगभग 40 मिनट जति उहाँले मलाई टाइम दिनुभयो गफ गरेँ, र पछि भन्नुभएको छ तारिफ गर्नुभएको छ डाइरेक्टर होस् त यो जस्तो एकदम जेन्युन हरि उदासी जस्तो मान्छे हुनुहुन्छ, एनर्जी राजदाईले होइन एकदम छुट्टै प्रकारको मान्छे, यस्तो मान्छे चाहिँ इन्डस्ट्रीमा आवश्यक छ है भनेर उहाँले प्रशंसा पनि गर्नुभएको छ है भनेपछि उहाँले मान्छेलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, क्षमता छ उहाँसँग होइन, हरेक कुराकोलाई सम्मान गर्नुहुन्छ। कुनै दिनको कुरा गरौँ न, आज म हुन त दुवैजनासँग मेरो सम्बन्ध राम्रो छ, चाहे राय सम्हाल होस् चाहे हाम्रो चाहिँ अब धीरेनजी हो, धीरेनजीको कुरामा एकपल्ट सुन्नु भएन, धीरेनजीले चाहिँ विच राय सम्हाल भनेर भन्नुभयो नि त कुनै दिन होइन, राय सम्हाल म चिन्दिनँ भन्नुभयो, त्यही क्वेसन चाहिँ राजेश दाईले सोद्धाखेरि धीरेनजीलाई चिन्नु त उहाँलाई चिन्छु म दाले, उहाँ त राम्रो कलाकार हो भनेर सम्मान गर्नुभएपछि उहाँ आफ्नो त्यो खालको एउटा क्षमता छ, राय सम्हाल छ त्यो किसिमको एउटा क्षमता गर्नुपर्छ, चाहिँ क्षमता छ जसरी आफूले सम्मान पाउनुको लागि अरूले अरूको सम्मान गर्नुपर्ने हुन्छ। त्यस कारणले र एउटै अहिले चाहिँ आएर चाहिँ म के भन्छु भन्दाखेरि अहिले आएर समय धेरै अगाडि भइसकेको छ, समय बद्लिसकेको छ, हिजोको दिनमा सुन्नुहोस् न होइन एजुकेसन पनि चाहिन्छ मैले भनिहालेँ, अहिले पछिल्लो पिँढीमा पछिल्लो समयमा चाहे डिरेक्टर होस् चाहे एक्टर होस् चाहे जो कसै पनि एउटा एजुकेटेड पर्सन छन्, यसमा पढे लेखेका छन् बुद्धिजीवी छन् होइन, हिजोको दिनमा हुन त समय त्यस्तै थियो होला आई डोन्ट नो मलाई थाहा छैन, तर पनि पढे लेखेको पनि चाहिन्छ। सबभन्दा ठुलो कुरो संसारमा हतियार के भन्दा शिक्षा, यहाँ दाईको अगाडि मैले भन्नु पर्दैन जो पिएचडी होल्डर हुनुहुन्छ दाई होइन, शिक्षा एजुकेसन बिना केही पनि हुने भएको छ, त्यस कारणले अनि मान्छे स्क्यान्डलमा मुछिनु भएन होइन, म महानायक भनेर चाहिँ जाँडखा नालीमा चाहिँ लड्यो भने कसले मान्छ यहाँ होइन, बिहान भेट्ने बित्तिकै हुस्छ जाँड गनाउने भने कसले महानायक भनेर भन्छ, त्यसमा त्यो महानायकको दावेदारको लागि चाहिँ धेरै कुराहरू चाहिँ एउटा हुन्छ। र अर्को कुरा राजदाले डिसिप्लिन गर्नुपर्छ होइन, अनि राजदाईलाई पनि अर्को कुरा के भन्छु भनेदेखि उहाँको हिजोको पालाको युगदेखि युगसम्म चाहिँ आज छैन, यो समय यो छैन, कुनै दिन राजेश दाई भने चाहिँ अहिले पनि हुन त उहाँको चाहिँ त्यत्तिकै छ फ्यानहरू छ हुनुहुन्छ होइन, राजदाईको पोस्टरमा को लागि मात्रै पनि पैसा तिरिन्थ्यो, राजदाईको एकछिन लास्टमा चाहिँ चलचित्र हेर्न जान्थे अनि राजेश हमाल आउँछ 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 भन्थ्यो, ला फिल्म सकिसक्यो त हलबाट मान्छे बत्ती बल्ने बेला भइसक्यो, राजे आउँछ अन्तमा हे गरेर आयो फिल्म चेट सकियो भने चल्थ्यो, अनि पोस्टरमा चाहिँ यत्रो बना चाहिँ राखिन्थ्यो राजदाई भनेपछि, अब त्यो समय छैन, अहिले समय धेरै परिवर्तन भइसकेको छ, अहिले समयअनुसार अपडेट हुनु जरुरी छ, टेक्नोलोजीसँग खेल्न जरुरी छ भनेपछि अहिले आएर राजेश दाई घरमा सुतेर बस्ने भने बेडमा सुतेर उहाँ महानायक भन्नु हुन्न, उहाँले आफ्नो महानायक हिजो हिजोको एउटा ब्रान्ड कायम गरेको हिसाबले राजेश दाईले महानायक भनेको र हो पनि, तर उहाँले त्यो महानायकलाई बचाउनुको लागि अब आउनु पऱ्यो फिल्डमा, झर्नु पऱ्यो, समाजसेवा पनि गर्नु पऱ्यो, पर्दा सोसियल गर्नु पऱ्यो, पर्दा मात्र चाहिँ नायक भएर भएन, पर्दा बाहिर पनि नायक हुनु, जस्तो मेरो कुरा गर्नुपर्दा म 2-4 फिल्मको हिरो त हो नि वास्तवमा होइन, मैले
पर्दा भन्दा पनि पर्दा भन्दा बाहिर चाहिँ मैले नायक आफ्नो नायकीपन त मैले देखाइरहेको छु नि सर हजुर हैन हैन भोलि यो भिडमा कसैले काम गर्दै जाँदाखेरिको कुराहरू हैन मैले म नायक हुँ भनेर मैले मपाई बन्न खोजेको पनि हैन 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 अब जस्तो महानायकको कुरामा त धेरै कुराको आफ्नो सब्जेक्ट अनुसारकै हुन्छ हैन जस्तो अहिले स्पीचको महानायकको भन्दाखेरि पुण्य गौतम म पुण्य दाले महानायक भन्छु यति गरेर मैले जतिसुकै दौडधुप गरे पनि जतिसुकै गरे पनि पुण्य दालाई म उछिन्न सक्दैन यो कुरा कन्फर्म हो म जतिसुकै बोल्नु हुन्छ ग्रेटनेस म चाहिँ तपाईँलाई मान्छु होइन जतिसुकै मैले गरे पनि पुण्य दाईलाई म सम्मान गर्छु पुण्य दाईको इज्जत गर्छु होइन किनभनेदेखि उहाँले एउटा यो त सुरुवात त गर्नुभयो नि यहाँसम्म आएर होइन हिजोको दिनमा कसैले कसैको बारेमा बोल्न चाहिँ बोल्न सक्ने स्थिति थिएन बोल्दा पनि बोल्दैनथे सुरुवात त पुण्य दाईले गर्नुभएको नि त त्यस कारणले धेरै यो चाहिँ मान्छे अन्यायमा परेकाहरूले न्याय पाएका छन् होइन समाजमा छुट्टै किसिमको एउटा पहिचान बनेको छ भनेपछि पुण्यता महानायक होइन किन होइन त त्यस कारणले म त महानायक यो अर्थमा जस्तो एउटा स्पिच उसमा चाहिँ जो पुण्यतालाई मान्छु म सम्मान गर्छु इज्जत गर्छु त्यस कारणले यो इन्डस्ट्रीमा पनि मैले जतिसुकै दौडे पनि जतिसुकै गरे पनि महानायक राज दाई हो नि त तर उहाँलाई मैले चेतावनी दिएको होइन त्यस कारणले भोलि राजेश दाई म महानायक भनेर बेडमा सुतिरहनु भयो भनेदेखि उहाँ महानायक नहुनु पनि सक्नुहुन्छ त्यस कारणले उहाँ आउनुहोस् हामी जस्तै आउनुहोस् फिल्डमा झर्नुहोस् काम गर्नुहोस् दर्शकसँग जनतासँग प्रत्यक्ष सरकार राख्नुहोस् जनताको पिर मर्का चाहिँ बुझ्नुहोस् जनताको सुख दुःखमा साथ दिनुहोस् तपाईँ रिलमा भन्दै पनि अब रिलमा भने त्यत्तिकै होला उहाँको अब त्यो उसले पनि चाहिँ अब हरेक कुराहरू हिरोमा चाहिँ सबै कुरामा चाहिँ के रहन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो यथावत रहन्छ तर नायकमा चाहिँ उमेर पनि हुन्छ है हिरो भनेको उमेरमा पनि भर पर्छ होइन त्यस कारणले अब उहाँ सायद अब नायक हिरोको रूपमा त आउनु नसक्नु होला होइन तर उहाँको जुन ब्रान्डलाई अझै पनि बचाइराख्ने भने इन्डियामा अमिताभ बच्चन जस्तो इन्डियामा चाहिँ होइन अभिषेक बच्चन अमिताभ बच्चनमा कति डिफ्रेन्स छ त अभिषेक बच्चन भनेपछि आफै अमिताभ बच्चनको छोरो अब के नै गर्ला भन्दा केही न कामको केही न कामको लठेब्रो भएर चाहिँ उनीहरूको समय त गयो नि होइन जस्तो कजरा रे कजरा तेरे प्यारी प्यारी आँखीमा हेर्नुहोस् त होइन अमिताभ बच्चन एक्सपोज गरियो नि हो त्यस कारण एउटा एनर्जी त्यो खालको एउटा चाहिँ छ नि त त्यो अर्थले पनि मैले के भने भनेदेखि अबको दिनमा राजेश दाईले आफूलाई महानायक साबित गर्ने हो भनेदेखि आउनुहोस् फिल्डमा झर्नुहोस् काम गर्नुहोस् जनताको सुखमा दुःखमा साथ दिनुहोस् होइन नत्र भनेदेखि भोलि त्यो ट्र्याकमा हरि उदास पनि छ है दाई हरि उदास पनि छ है दाई त्यस कारणले आउनुहोस् सुन्नुहोस् न फेरि तपाईँले फेरि ट्र्याक नला हान्नुहोस् न मैले त्यो दाईलाई उचालेको कि सोडा हाले के होइन होइन त्यस कारणले भोलि किनभने म त चाहिँ रिलमा पनि छु हुन्छ हुन्छ हेर्नुहोस् किनभने म त होइन सुन्नुहोस् न म किन भन्नु न म त जनतासँग प्रत्यक्ष सरकार राखेर काम गरेको छु होइन म रिलमा भन्दा पनि रिलमा 25% भने म 75% चाहिँ म रियलमा छु नि त काम गरिरहेको छु नि त त्यस कारण त्यो अर्थमा भनेको त्यस कारणले अहिले महानायक हरेक एङ्गलबाट महानायक बन्न जरुरी छ त्यस कारणले मैले भन्छु दाइ प्लिज तपाईँलाई सम्मान गर्छु सल्युट गर्छु होइन त्यसको अर्थ एकदम गलत अर्थ नलिनु होला दाई चुप लाएर बस्नु भएन दाई जस्तो दुनियाँले सारा संसारले चिनेका मान्छे राजमाल भनेपछि तपाईँ उभिदि होइन राजदार भनेको मैले उभिदिए मात्र पनि हुन्छ तपाईँ उभिदिनुहोस् तपाईँ केही गर्नु पर्दैन गर्ने हामी गर्छौँ होइन तर तपाईँ यसरी घरमा सुतेर बस्नुहुन्न र एउटा कुरो कतिपयले राजदारलाई भेट्न चाहे भनेदेखि उहाँको रोशन हमाललाई कन्ट्याक्ट गर्नुपर्छ यो पनि गलत छ दाई तपाईँसँग प्रत्यक्ष कुरा गर्नको लागि रोशन हमाललाई चाहिँ गर्छ यो भाइ त्यो पहिलाको जमाना होइन दाई अहिले पहिला 5 मिनट पनि कसैले गन्दैन 5 मिनट पनि प्रत्यक्ष कसैसँग कुरा गर्दा अरे यार फोहोर भन्ने खालको हुन्छ मन्त्रीलाई त कसैले गन्दैन मन्त्रीसँग प्रत्यक्ष कुरा गर्नु पाएन भनेदेखि यो अर्को पिएलाई दुनियाँ भने यस्ता लफडा कसले मोल्छ भनेपछि तपाईँसँग प्रत्यक्ष कुरा गर्नुको लागि तपाईँको नम्बर गर्नुहोस् न किन चाहिँ रोशन हमाललाई कन्ट्याक्ट गर्नु पऱ्यो भनेपछि यी कुराहरूबाट चाहिँ तपाईँ के हुन्छ भनेपछि महानायकीपना बिस्तारै स्याडो पर्छ हो नि भन्नु न हो कि न होइन त्यस कारणले यो मलाई यो लाग्छ त्यस कारणले प्रत्यक्ष जस्तो भनौँ न कतिपय यहाँ हुन्छ नि जस्तो फर एक्जाम्पल एउटा दिन्छु सेलिब्रेटी भइसके पछाडि है अडियन्स चाहिँ एउटा पब्लिक फिगर भइसकेपछि दर्शकले हेर्न चाहेको हुन्छन् बुझ्न चाहेको हुन्छन् मलाई कतिपयले तपाईँ मास्क लगाएर हिँड्छु नि आज भोलि तपाईँ हजुर हरि उदासी हो मैले हजुर भने मास्क खोल्नुहोस् त भन्छन् तैँले भने मास्क हो कि मैले खोल्ने भनेर मैले भन्नुहुन्छ मास्क खोल्छु नि त मैले मास्क ए चाहिँ माइन्ड नगर्नुहोस् है भनेर भन्छ नि त्यस कारणले आफूले चाहेको मान्छे आफूले मन पराएको मान्छे आफूले हेर्न चाहेको मान्छे हेर्नुहुन्छ नि यहाँ त क्याप लाउने मास्क नखोल्ने झरीको लिएर फुले जस्तो फुल्ने अनि म हिरो मलाई चाहिँ कसले चाहिँ हेर्न पनि मिल्दैन छुन पनि मिल्दैन भने जस्तो त्यो खालको व्यवहार गऱ्यो भने पनि कसैले कसैलाई गन्दैन होइन यहाँ को सबै हिरो होइन त्यस कारणले यहाँ त्यो झरीको लिएर जस्तो फुल्ने भनेदेखि आफ्ना ती त्यो चाहिँ उहरू सबै जान्छ त्यस कारणले तपाईँ सजिलो ढङ्गबाट सरल ढङ्गबाट तपाईँ पब्लिकमा उपलब्ध हुनु पऱ्यो
त्यसपछि मात्र भन्छन् महानायक ल भन्नुहोस् उदासीजीको यो कुरा सुनिसकेपछि पुण्यजी जसरी महानायक हुनको लागि चाहिँ रिममा मात्रै भएर हुन्न भन्ने उहाँको एङ्गल आइसकेको छ भनेपछि जस्तै फिल्ममा आएर पनि रियलमा पनि काम गर्नुपर्छ दुःखी जनताहरूलाई पनि होइन साथ दिनुपर्छ अथवा चाहिँ हुन्छ नि कुनै खेलमा जनताहरू भोकभोकै खाना पुगेर बसिरहेको अवस्था छ भनेपछि महानायक भन्दै घर बसेर पनि नहुने अथवा चाहिँ के अरे चाहिँ 72 mmको चाहिँ पर्दामा मात्रै काँचको पर्दामा मात्रै आएर नहुने भन्ने उहाँको चाहिँ एङ्गल छ भनेपछि महानायक त भर्किसी र राजसँगमा होइन भन्ने कुरा पनि आयो नि त अहिले यसलाई यसरी हेरौँ कुनै समय थियो मनोरञ्जनका माध्यमहरू साह्रै सीमित थिए एउटा टेलिभिजन हुन्थ्यो त्यो पनि 14 इन्च वा 22 इन्च 21 इन्च त्यो पनि सौखिन अभिजातिको घरमा हुन्थ्यो फलानाको घरमा रङ्गिन टिभी छ भन्ने कुरो 10 गाउँमा हल्ला फैलिन्थ्यो मैले 1994 वर्ल्ड कप हेर्नको लागि 1990 वर्ल्ड कप हेर्नको लागि कति पापड बेलाएको छु मलाई थाहा छ उहाँलाई पनि त्यो थाहा छ तपाईँलाई पनि थाहा छ अब आज के भइदियो प्रविधि आम भयो टिकटकले सबैलाई नायक सबैलाई नायिका सबैलाई जोकर सबैलाई भिलेन बनाइदियो त्यस कारणले गर्दाखेरि यसको पुरानो मानक भत्कियो अब मान्छेलाई सूचना ओभरलोड भयो एकपछि अर्को एकपछि अर्को एकपछि अर्को पहिला एउटा फिल्मको सम्झना मान्छेलाई एक वर्षसम्म हुन्थ्यो अहिले त त्यो म कतिपय गायक भेट्छु कतिपय कलाकार भेट्छु उनीहरूलाई आफूले अभिनय गरे सिनेमा थाहा छैन आफूले गाएको गीतै थाहा छैन भन्ने बित्तिकै अहिले फास्ट फुड हाइब्रिड भयो कल्चर तर पनि यो भिडमा तपाईँले आफ्नो अस्तित्व जोगाउनको निम्ति भनिन्छ कि तपाईँलाई एउटा कुरा गर्न चाहन्छु जस्तो लार्जर देन लाइफलाई पनि पहिला विश्वास गर्थे क्या जस्तो आज पनि साउथमा के विश्वास गर्छन् रे भने रजनीकान्त जसलाई भेटेका छैनन् मान्छेले रजनीकान्तले कुनै फिल्ममा जान्छन् अनि उनी उद्धारक देवदूत एन्जेल जस्तो हुन्छन् गरिबहरूले गुनासो गर्छन् हजुर यहाँ पानी आएन अनि उनले लाते बजमुक्का एक मुक्का हानेको एक लात हानेको धरती फाड्छ अनि त्यहाँबाट पम्पसेट जस्तो पानी आउँछ अनि कार उडाइदिने मान्छेमाथि मान्छे उडाइदिने बिजुलीको पोल र रुखका जराहरू पुरै उखालेर लिएर भिलेनमा हान्ने त्यो हान्दा पनि भिलेनमा फेरि केही चोट लाग्दैन भनेपछि यस्ता हावादारी कुरा अनि आकाशमा उड्ने मान्छे होइन हो यो लार्जर देन लाइफ त्यो पनि अविश्वसनीय अकल्पनीय कुरा विश्वास गर्ने मान्छे अब कम भए पनि केही छन् त्यसैको आधारमा फिल्म चल्ने हो तर अब रियालिजममा गयो है मान्छेहरू पोस्ट मोडर्निजममा छैन जहाँसम्म मलाई लाग्छ लार्जर देन लाइफ जीवनभन्दा ठुलो क्यानभास केही पनि हुँदैन र उहाँले भने जस्तो एउटा कुरा चाहिँ के हो भने त यहाँ यसमा कन्ट्रोभर्सी छ तपाईँ जनताको बिचमा जानु भिडमा जानु आम रूपमा जानु हो भने तपाईँलाई सामान्य ठान्छन् ए त्यो राजेशमा यहाँ आइरहनुहुन्छ भनेर अन्डर एस्टिमेट गर्छन् होइन त्यो हो दुर्लभताको सिद्धान्त उनीहरूले त्यहाँ लागू गरिरहेका हुन्छन् तपाईँलाई थाहा छ नि त्यस कारणले गर्दाखेरि यो कन्ट्रोभर्सी छ तर मलाई जहाँसम्म लाग्छ कतिपयले को हो त महानायक भनेर विवाद यस मानेमा ल्याउँछन् गाँड कराकर भुँडी फराफर गर्छन् अस्ति सोभित बस्नेतजीले कमाल गरिदिनु भयो उहाँले के गरिदिनु भयो भने दुनियाँमा काहीँ पनि यस्तो भएको छैन जीवित मान्छेको फोटो टेबलमा राखेर उसलाई अतिथि बनाइँदैन यो अपशकुन पनि हो उहाँलाई हामीले भन्न बाँकी छ सायद यो खबर नेपाल टेलिभिजनको यो भिडियो यदि उहाँले हेर्नुहुन्छ भने मलाई अथवा उहाँलाई फोन गरेर के हो त भन्न सक्नुहुन्छ हिजो उहाँको एउटा फिल्म हेर्न उहाँ हामीलाई आमन्त्रण थियो उहाँले भ्याउनु भएन क्या अरे मेरो चाहिँ मोबाइल स्विच अफ भएर म टिकटकतिर व्यस्त थिएँ चाबीजी जानुभएको छ त्यहाँ पनि उहाँले भन्दै हुनुहुन्थ्यो अरे र सोभित बस्नेतले आफ्नो फिल्म चलाउनको लागि केही पब्लिसिटी स्टन्ट गर्नु होला यो तर उहाँलाई चाहिँ यो मिटर ब्याजमा पैसा ब्याजमा मूल्य चुक्ता गर्नुपर्ने अहिले रगतको आँसु बगाउनुपर्ने अवस्था आयो यही कारणले उहाँको फिल्महरू बहिष्कार भएछन् र उहाँलाई घाटै घाटा हो उहाँले के ठान्नु हो भने यो फन्डाले उहाँलाई हाइटमा पुर्याउँछ होइन रहेछ र राजेश हमालका फ्यानहरू जबरजस्त छन् त्यसको दुईवटा कारण छ अघिल्लो पुस्ता मौन छ जसले भुवन केसीको मुस्कान मादक मुस्कानमा लट्टिएर आफ्नो जिन्दगीलाई रोमाञ्चित बनायो पछिल्लो पुस्ता मुखर छ एग्रेसिभ छ त्यसले राजेश हमाल हेरेर हुर्क्यो त्यो अघिल्लो पुस्ताले भुवन केसी मात्रै हेऱ्यो त्यस कारणले गर्दाखेरि भुवन केसी होस् या राजेश हमाल आज पनि राजेश खन्नाको एउटा दाबी छ नि त अमिताभ बच्चनले रोकेको कारमा कुनै पनि युवतीले चुम्बन गर्दा त्यो कार रङ्गिएन म यस्तो मान्छे हुँ जसको मुम्बईमा स्टुडियो बाहिर सुटिङ स्पट बाहिर राखेको कारमा युवतीले मलाई चुम्नु सट्टा मेरो कार चुम्दा सेतो कार रातो हुन्थ्यो त्यस कारण म हुँ महानायक भन्ने उनको घमण्ड थियो र त्यसलाई एक हदसम्म कतिले सोडा पनि हाने बेलुनीकरण पनि गरे यहाँनिर एउटा कुरा के छ भने अभिनय क्षमताको हिसाबले को व्यक्तित्वको हिसाबले को व्यक्तित्व पनि चाहिन्छ नि त
पर्सनालिटी अमिताभ बच्चन भन्दा राम्रा कलाकारहरू पनि हुन सक्थे तर अमिताभले त्यो डिजर्भ गरे जस्तो महाखलनायक भनेर एकचोटि अमरीश पुरीले त्यो पदवी आफूले अस्वीकार गरेर डेनीलाई भन्न चाहनु भएको थियो त्यस कारणले गर्दाखेरि त्यो विनम्रता अब जस्तो उहाँलाई मलाई कहिले युट्युब किङ कहिले युट्युब महानायक पनि भनियो तर अहिले अब त्यो देखेर अगरी बाबा भत्भती जलेर मऊ भन्नुभएको छ उहाँ र मैले कहिले पनि भनेन हामीले किङ पनि भनेन केही पनि भनेन तपाईँले भिडियो हेर्न सक्नुहुन्छ त्यस कारणले गर्दाखेरि मलाई यो किङ र महानायकवाला फन्डा बेकार हो जस्तो लाग्छ जहाँसम्म यो जनस्तरबाट प्राप्त उपाधि हो यो सरकार र राज्यले दिएको कुनै कानुनी निकायले दिएको होइन होइन म हुँ कहाँ हुनु उहाँहरू अगरी बाबा यो कुरामा ठ्याक्कै बिचमा काटिदिन्छु दाइले यस्तो कुराहरू नगर्नु होला किनभने जहिले पनि हामीले कुरा गर्दाखेरि होइन जुन्दै जुन्नुपर्छ नि स्याल र बाघको लडाइँ कहिले हुँदैन बाघ बाघको लडाइँ हुन्छ होइन सुन्नुहोस् है तपाईँलाई भन्नु जस्तो तपाईँले यो कुरा बोल्न सुहाउँदैनस् त किन सुहाउँदैन कुन अर्थ भन्नु तपाईँ एउटा पिएचडी होल्डर होइन तपाईँसँग जुन एजुकेसन फाइट गर्नुपर्छ अर्को पिएचडी खोज्नुहोस् न अनि पो मजा आउँछ त अब बिचरा त पढ्दै नपढेको मान्छेसँग तपाईँ फाइट गरेर हुन्छ भन्ने मैले तपाईँको पनि कुरा ठिक होइन किनभनेदेखि तपाईँले जस्तो अगोरी बाबा होला उहाँले उहाँ महानायक भनेर भन्नु भन्नुभयो होला यसभित्रको होइन त्यो सुन्नुहोस् है होइन सुन्नुहोस् न मैले के भन्नु खोजेँ भने हरेक कुरा अहिले पनि मैले उठान गरेँ नि हरेक कुरा उयो यो स्पिच बोल्नु ठुलो कुरो होइन यो स्पिचले बोलेका कुराहरूले भोलि के काम के तर्क के दिन्छन् विचार के दिन्छन् भोलि समाजमा कस्तो सन्देश प्रवाह गर्छ भने यी कुराहरू महत्त्वपूर्ण कुरा बोल्न त जो पनि बोल्छन् यहाँ कति बोल्ने आउँछन् र अब सुबिस बस्नेता के भन्नुहुन्छ जसले यो फन्डा ल्याएर कन्ट्रोभर्सी सिर्जना गरेर लास्टमा आफै बदनाम हुनु परेको स्थिति छ र उहाँले चाहिँ जुन चाहिँ रचेको एउटा स्टोरी छ त्यो एउटा चाहिँ हुन्छ नि अन्तमा के भन्छ फलामलाई जलप सुनको जलप दिएर चाहिँ त्यो सुन हुँदैन गाल्दाखेरि थाहा भइहाल्छ गाल्दाखेरि चाहिँ निस्किहाल्छ यो कुरा है त्यस कारणले जहिले पनि जसले जेसुकै फन्डा ल्याए पनि जे गरे पनि होइन यो कुनै कन्सर्न यसले कुनै पनि सरोकार राख्दैन जहिले पनि सुन्नुहोस् न जहिले पनि महानायक हिजो पनि राजेशमा आज पनि राजेशमा र भोलि पनि राजेशमाल राजेशमाल भन्ने एउटा यस्तो एउटा व्यक्तित्व हो मैले भन्नै पर्दैन होइन त्यस कारणले एउटा हरेक एङ्गलबाट कुनै पनि एङ्गलबाट पर्सनालिटिज होस् एजुकेसन होस् होइन हरेक कुरा काहीँ चाहिँ एउटा भन्छ नि एउटा काहीँ कन्ट्रोभर्सीमा त्यस्तो परे जस्तो पनि मलाई लाग्दैन होइन एउटा सफेद मान्छे हरेक एङ्गलबाट सबै चाहिँ एउटा चाहिँ हेर्दाखेरि राजेशमाल बाहेक कोही पनि महानायक बन्न सक्दैन त्यो कुरा चाहिँ जगजाहेर हो कि होइन यहाँ त मानव तस्करीमा जेल जानेहरूको स्वर ठुलो भयो सबलाई पागल भनिदिने म्याड भन्ने उहाँको स्वास्थ्य स्थिति जाँच्नु पर्दैन उहाँले मानव तस्करी गरेर आफू जेल गएको कुरा भुल्नु भएको छ उहाँको तिग्रा पाखुराबाट कोही पनि डराउँदैन होइन किन होइन बौद्धिक मान्छेले यसरी फोहोरी जम्मैलाई पागल भनेर भन्ने उहाँ चाहिँ के हो त उहाँले लक्ष्मीप्रसाद देवकोटालाई भन्नुभयो मदन भण्डारीलाई भन्नुभयो त्यसपछि एनीवन जो होस् ए बाबा कुनै दिन भनेपछि म तोड जवाब दिउँला होइन बुझ्नेलाई इसारा काफी इन्टरभ्यू लिने मान्छे पनि त्यस्तै क्र्याक इन्टरभ्यू दिन पनि क्र्याक भइसक्यो सबै क्र्याकै भइसक्यो नि हामीहरू त त्यो त्यो प्रकाश सुवेदी पनि पागल हो होइन बाबा यस्तो हो कि म आफ्नो कुरा आफ्नो शैलीमा राख्छु तपाईँ आफ्नो शैलीमा राख्नुहुन्छ दर्शकको इजलासमा छोडिदिउँ र आई डोन्ट नो हिज राजेशमाल भनेर यसरी कुम हल्लाउनेहरू आज पछुताइरहेका छन् सुन्नुहोस् न जस्तो यो मैले भनिसकेको छु होइन जस्तो सुन्नुहोस् न मैले भन्नुपर्ने कुरा बिट त लगभग मारिसकेको छ तर पनि मैले के भन्छु भनेदेखि हामी कहाँ सबैभन्दा ठुलो कुरो एउटा के छ भनेदेखि पछिल्लो समय कोभिडले गर्दाखेरि अथवा लकडाउनले गर्दाखेरि हलहरू बन्द भएको अवस्था चलचित्र नपाएको अवस्था होइन अनि काम नपाएको बुहारी के जाति कनै भने जस्तो भएको अब हलहरू पनि बिस्तारै खुल्दैछन् अब सायद यो नहोला त्यस कारणले आफ्नो ट्र्याकमा सबैजना छन् त्यस कारणले जहिले पनि इन्डस्ट्री भन्ने एउटा सम्मान योग छ यो इतिहास लेख्ने क्षेत्र हो होइन नामको क्षेत्र हो नामको क्षेत्रलाई बदनाम गर्नु बनाउने काम र कसैले कसैलाई नचिन्ने काम र एकले अर्कोलाई जबसम्म सम्मान गर्न सकिँदैन त्यो व्यक्ति आफै पनि अपमानित हुन्छ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ अन्त्यमा म यही भन्न चाहन्छु कि कुनै पनि मान्छेले आफ्नो हाइट र हैसियत आफै राखियो पब्लिकमा जाने हो
र याद गरौँ, सम्मान पाउनको निम्ति अरूलाई इज्जत गरौँ, अरूको इज्जत नगर्ने सम्मानित हुन सक्दैन। थ्याङ्क यू हस्। यहाँ दुबईलाई खबर नेपाल टिममा यहाँको यहाँ दुबईको अमूल्य समय दिनुभयो, यहाँ दुबईलाई धेरै धेरै धन्यवाद। थ्याङ्क सो मच।